कोका-कोला विरुद्ध 7 अर्ब 43 करोड बिगो दाबी गर्दै पाटन अदालतमा मुद्दा। पुँजीगत लाभ कर छली गरेको राजस्व अनुसन्धानको दाबी। राजस्व अनुसन्धान विभागले बहुराष्ट्रिय कम्पनी कोका-कोला विरुद्ध 7 अर्ब 43 करोड बिगो दाबी गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले नेपालमा कोका-कोला उत्पादन गर्ने बोटलर्स नेपाल विरुद्ध 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ बिगो दाबी गर्दै मुद्दा हालेको हो। 7 अर्ब रुपैयाँ बढी पुँजीगत लाभ कर छली गरेको र त्यही अनुसारको जरिवाना तथा बिगो कायम गरी मुद्दा चलाउन मानसिब हुने सरकारी वकिलको कार्यालयले प्रदान गरेको राय अनुसार मुद्दा दायर गरेको हो। कोका-कोलाको हाल चुक्ता पुँजी 19 करोड 48 लाख रुपैयाँ छ। कोका-कोलाले वार्षिक 5 अर्ब रुपैयाँ बराबरको कारोबार गर्ने गरेको छ। गत हप्ता सरकारी वकिलको कार्यालयले कर छली गरेको विषयमा राजस्व अनुसन्धान विभागलाई आफ्नो राय दिएको थियो। विभागले मागेको 5.5 महिनापछि कार्यालयले नेपालमा कोका-कोला बिक्री वितरण गर्ने बोटलर्स नेपाल विरुद्धको अनुसन्धानमा आफ्नो राय प्रदान गरेको हो। विभागले गत वर्ष मङ्सिरमा अध्ययनले बोटलर्स नेपालले राजस्व छली गरेको निष्कर्ष निकालेको हो। बोटलर्स नेपाल लिमिटेडमा रहेको विदेशी लगानीकर्ताको सेयर विदेशमा किनबेच हुँदा नेपाललाई पुँजीगत लाभ कर नतिरेको आरोप कम्पनीमाथि लागेको हो। नेपाललाई जानकारी नै नदिई बोटलर्स नेपाल लिमिटेडमा लगानी रहेको विदेशी कम्पनीको स्वामित्व परिवर्तन भएको विभागको अनुसन्धानले देखाएको छ। बोटलर्स नेपालमा 3 किसिमका लगानीकर्ता छन्। यसमा 75% विदेशी लगानी छ भने 22% लगानी नेपालकै खेतान समूहको छ। बाँकी चाहिँ सर्वसाधारणको लगानी छ। स्थानीय निर्वाचनको तयारीको सम्बन्धमा राजनीतिक दलहरूसँग आयोगको परामर्श। चुनाव खर्च सीमा बढाउन दलहरूको माग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारीको सम्बन्धमा राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगले शुक्रबार स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूसँग आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा आयोगले निर्वाचन तयारीको सम्बन्धमा गरेका कामहरू राजनीतिक दलका प्रतिनिधिहरूलाई सुनाएको र निर्वाचन आचार संहिता लगायतको विषयमा छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। त्यसै राष्ट्रिय मान्यता नपाएका राजनीतिक दलहरूले पनि पार्टी दर्ताको क्रममा पाएको चुनाव चिन्ह निर्वाचनमा पनि पाउनुपर्ने माग गरेको उनले बताए। दलहरू अहिले जुन राष्ट्रिय मान्यता प्राप्त दल बाहेक निर्वाचन प्रयोजनको लागि निवेदन दिएर आयोगमा दर्ता भएका सबै 79 दलहरू, अब बाँकी भनौँ राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 दलहरूले पनि हामीले दल दर्ता गर्दाखेरि पाएको निर्वाचन चिन्ह पाउनुपर्छ, यसमा आयोगले सहयोग गरोस् भन्ने उहाँहरूको धारणा रह्यो। प्रवक्ता पौडेलले राष्ट्रिय मान्यता नपाएका राजनीतिक दलहरूलाई पनि उनीहरूकै निर्वाचन चिन्ह दिने सम्बन्धमा निर्वाचन आयोगले सकारात्मक रूपमा लिएको बताए। प्रमुख निर्वाचन आयुक्तले यसको सम्बन्धमा भएका कानुनी जटिलताहरू फुकाउने सम्बन्धमा कानुनी परामर्श गरिरहेको र दलहरूको बीचमा सोही कुरा राखेको जानकारी दिए। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 को 6 ले राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने उल्लेख छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्, तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु र यो बैठकपछि पनि म यसै सन्दर्भमा म कानुनी परामर्शमा सल्लाहमा छु। म तपाईहरुको पक्षमा छु, तर तपाईहरुबाट पनि यसलाई निकास दिनका लागि के गर्न सकिन्छ त्यो खालको राय आओस्, आयोग बाधक हो भन्ने ढंगको राय नआओस् भन्ने उहाँको धारणा थियो। प्रवक्ता पौडेलका अनुसार केही दलहरूले निर्वाचनमा खर्च गर्न पाउने सिलिङ बढाउनु पर्ने माग गरेका थिए भने केहीले भने खर्च नियन्त्रण गर्नका लागि आयोगले तोकेको सिलिङ ठिक भएकाले खर्चको सिलिङ बढाउनु नहुने धारणा राखेका थिए। आयोगले यो भन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ, केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ, खर्च बढी भयो भने
भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्। त्यसो भए हुनाले यो आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो। छलफलपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले निर्वाचन आयोगले तोके भन्दा बढी रकम खर्च भएको अवस्थामा आयोगले अनुगमन गर्नुपर्ने धारणा राखेको बताए। निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेका छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको? त्यो मेकानिजम पुष्टि हुनु पर्यो एउटा। अर्को साइबर क्राइम हुनसक्ने साइबर क्राइम बारेमा तपाईँहरूले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेसनहरू गऱ्यौँ। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौँ, त्यो आइसके पछाडि हामी यसबारेमा गर्छौँ। अर्को साइबर क्राइम कन्ट्रोल सम्बन्धमा पनि साइबर ब्युरो हामी बनाउने योजनामा छौँ भनेर उसको जवाब त्यति नै। जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले उमेर पुगेका सम्पूर्ण मतदाताको नाम मतदाता नामावलीमा आउनुपर्ने बताए। निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने उनले बताए। मुख्य विषय आचार संहिता, निर्वाचनको खर्चको समस्या, त्यस पछाडि केही निर्वाचनमा उठेका केही सवालहरू छन्, ती कुराहरूलाई हामीले राखेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मतदाता नामावलीमा सम्पूर्ण मतदाताहरूको नाम आओस् भन्ने कुराहरू पनि राखियो। र निर्वाचन आयोगले त्यसमा चाहिँ 29 गतेसम्म पुग्नेलाई 18 वर्ष पुगेकालाई मतदान गर्न पाउने अधिकार छ भन्ने कानुनको आधारमा गरिया छ भनिया छ। तथापि बिचमा लिएका नागरिकता, त्यति बेला नागरिकता लिएका तर 18 वर्ष पुगेका अहिले पुगेकालाई फेरि नागरिकता लिएकोले पाएको छैन। त्यो 16 वर्ष नागरिकता, त्यस्ता बाझिएका कानुनहरू छन्। यस्ता कुराहरूमा संशोधन हुनुपर्छ, यस्ता कुराहरूलाई गरिनुपर्छ भनेर राजनीतिक दलहरूबाट, हाम्रो तर्फबाट पनि, जनता समाजवादी पार्टीको तर्फबाट पनि त्यसलाई कुरा राख्यौँ हामीले। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले निर्वाचनको दिनसम्ममा थप 2 लाख मतदाता नामावली थपिने जनाएको बताए। मतपत्रको रङको सम्बन्धमा स्वस्तिक छाप स्पष्टसँग देखिने गरी विशेषज्ञहरूसँगको परामर्शको आधारमा तय गरिएको आयोगले प्रश्न पारेको उनले जानकारी दिए। केही सामान्य कुराहरू चाहिँ रङका कुराहरू पनि उठ्यो भित्र कि, तर रङको बारेमा उहाँहरूले अहिलेसम्मको अभ्यासहरू देखाउनु भयो। यस अगाडि पनि अघिल्लो स्थानीय निर्वाचनमा विभिन्न खाले रङको प्रयोग भएको थियो, रातो कलर प्रयोग भएको थियो, अनि प्रतिनिधि सभा प्रदेश सभामा छुट्टै हरियो निलो रङहरू पनि प्रयोग भएको स्थिति थियो। त्यसकारण उहाँहरूले यसपालि चाहिँ हामीले यो रङका सम्बन्धमा जानकारहरूसँग विशेषज्ञहरूसँग बसेर नै त्यो हरियो रङ सेलेक्ट गरेको हो। किनभने हरियो रङको मतपत्र सेतो कागजमा हरियो रङको चुनाव चिन्ह हुन्छ र त्यसमा निलो छाप चाहिँ स्वस्तिकको लाउने हुनाले त्यो दुईटै कलरको चाहिँ प्रष्टता देखियोस् भन्ने हिसाबले नै हामीले छलफल गरेर राखेको हो। त्यसकारण उहाँहरूले यो कुरा प्रश्न गरेपछि धेरै चाहिँ रङको बारेमा विवाद देखिएन। बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानले 4वटा दलहरूलाई राष्ट्रिय दल र अन्यलाई चाहिँ अराष्ट्रिय भन्न नपाइने बताए। 4वटा दल मात्रै राष्ट्रिय दल हो, अरू सबै राष्ट्रिय दल होइन भन्ने भन्नुभयो। त्यसपछि खर्चको विषय आयो, त्यसपछि रङको विषय आयो, त्यसपछि शान्ति सुरक्षाको विषय आयो, त्यसपछि चुनाव खर्चको विषय आयो। अब सबै विषयमा छलफल भइरहँदा 4वटा दल चाहिँ राष्ट्रिय हुने, अरू सब चाहिँ अराष्ट्रिय हुने त्यस्तो भन्न पाइन्छ? यसअघि 2074 सालमा भएको संसदीय चुनावमा उम्मेद्वारलाई अधिकतम 25 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो। आयोगले भने महानगरपालिकाका मेयरले 7.5 लाख, उपमहानगरका प्रमुखले 5.5 लाख, नगरपालिकाका प्रमुखले 3.5 लाख र गाउँपालिकाका अध्यक्षले 3.5 लाखसम्म चुनावी खर्च गर्न पाउने प्रस्ताव गरेको छ। एमसीसीको ग्लोबल टेन्डरमा भाग लिन निर्माण व्यवसायीलाई प्रधानमन्त्री देउवाको आग्रह, व्यवसायीको मागमा सरकार गम्भीर रहेको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने बताएका हुन्। उनले नेपालका निर्माण व्यवसायीलाई एमसीसीको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिन हिम्मत गर्न आग्रह गरे। अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकाले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सक्ने बताए। नेपाल प्रतिस्पर्धामा भाग लिएर सफल भए नेपालीहरू खुसी हुने उनले बताए। अहिले
एमसिसीको सम्बन्धमा कुरा उठ्यो उहाँले के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ग्लोबल टेन्डर ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्। चीनका होस्, भारतका होस्, को नेपालकै किन अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि उहाँले ध्यान दिनलाई पनि विश्वास दिएको छु मैले। प्रधानमन्त्री देउवाले नेपालको निर्माण उद्योगलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताए। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक रहेको बताए। निर्माण व्यवसायलाई अझै व्यावसायिक र प्रतिस्पर्धी बनाउनु आवश्यक रहेको उनले बताए। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुनेछ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकारी गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। प्रधानमन्त्री देउवाले निर्माण क्षेत्रमा गरिने खर्चलाई समय सापेक्ष वृद्धि गर्दै लानुपर्ने आवश्यकता रहेको बताए। प्रधानमन्त्री देउवाले निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि तथा निर्माण सामग्रीहरूको आधुनिकीकरण र यान्त्रिकीकरण गर्नुपर्नेमा जोड दिए। निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान योग्य बनाउनलाई साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा गर्न सम्भव नदेखियोले बदलिँदो विश्व वृद्धिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकीकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सृजना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले निर्माण व्यवसायलाई सहज बनाउनका लागि खरिद नियमावलीको 11औं संशोधन गरिएको स्पष्ट पारे। विकास निर्माणको काम समयमा सम्पन्न नहुँदा निर्माण व्यवसायमाथि प्रश्न उठ्ने गरेको भन्दै उनले काम ढिलो हुनका कारण र समस्या समाधानका उपायको सम्बन्धमा सरकार व्यवसायीहरूसँग छलफल गर्न तयार रहेको पनि बताए। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले एमसिसी कुनै सैनिक, राजनीतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीको लागि भएको बताए। उनले एमसिसी प्रस्ताव संसदबाट पास हुँदैमा अमेरिकाबाट बिजुलीको तारमा सेना नआउने बताए। गृहमन्त्री खाँडले बिजुलीको तारमा सेना नभएर बिजुली नै आउने टिप्पणी गरे। उनले एमसिसी प्रस्तावको विषयमा आर्थिक जगतले सकारात्मक रूपमा लिनु राम्रो भएको उल्लेख गरे। उनले नेपालको गरिबी निवारण, नेपालमा आर्थिक गतिविधि बढाउन, भौतिक पूर्वाधार निर्माणमा तीव्रता ल्याउन तथा सडक विस्तार, विद्युतको ट्रान्समिसन लाइन तानेर जनताको घर दैलोमा पुर्याउन, बढी भएका विद्युतलाई छिमेकी मुलुकमा पुर्याएर बिक्री गरी मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन एमसिसीले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरे। गृहमन्त्री खाँडले नेपालमा ठूला आयोजनाहरू लगानी ल्याउँदा विरोध गर्ने प्रचलन बढेको बताए। यो एमसिसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासंघ, उद्योग व्यवसायी मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासंघले पनि
यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। त्यस्तै गृहमन्त्री खाँडले निर्माण व्यवसायको कामको क्षमता अभिवृद्धि गर्नका लागि सरकार सकारात्मक रहेको बताए। उनले अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली निर्माण व्यवसायको क्षमता बढेको भन्ने वातावरण बनाउन सरकार गम्भीर भएर लागेको दावी गरे। गृहमन्त्री खाँडले निर्माण व्यवसायीहरूको निर्माण कार्य सम्पन्न गर्ने क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सार्वजनिक खरिद नियमावली 11 संशोधन गरिएको बताए। उनले सरकार संसदको गतिरोध हटाएर सार्वजनिक खरिद ऐन समेत संशोधन गर्ने तयारीमा लागेको जानकारी दिए। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने र व्यवसायीहरूको विश्वास जनता र राष्ट्रका सामु अझै मुखरित गराउने र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाली निर्माण व्यवसायीहरूको क्षमता बढेको छ भन्ने वातावरण बनाउने क्रममा वर्तमान सरकार गम्भीर रहेको छ। निर्माण व्यवसायीहरूलाई आफ्नो निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सरकारले सदैव सकारात्मक धारणा राख्नुपर्दछ। त्यस्तै कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सार्वजनिक खरिद नियमावलीको 11 संशोधन देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको बताइन्। उनले सरकारले ठूला मात्रै नभएर साधारण खालका निर्माण कम्पनीलाई पनि नियमावलीमा कसरी समावेश गर्ने विषयमा गम्भीर भएर लागेको बताइन्। उपहार स्वरूप हिजोको मन्त्री परिषदबाट 11औं नियमावली जुन संशोधन भएको छ, मलाई लाग्छ यो हाम्रो देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको छ। तर यो मात्र हाम्रो ठुलाको लागि होइन, हामीले साधारण व्यवसायको लागि पनि त्यत्तिकै चिन्तित छौँ। सम्पूर्णको लागि कुन किसिमले नियमावली अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो सरकार चिन्तित छ। तर पनि एउटा ठुलो कुरा के आएको छ भने एकजना व्यवसायीले 5टा टेन्डर लिन पाउने, त्यो चाहिँ पुरा भएपछि 80% पुरा हुन बित्तिकै हस्तान्तरण गरेर अर्को लिनुपर्छ भन्ने यो एक शुभ संकेत हो जस्तो मैले फिल गरेको छु। मन्त्री यादवले एकजना व्यवसायीले 5वटा टेन्डर लिन पाउने व्यवस्थाले विकास निर्माणले गति पाउने शुभ संकेत भएको दावी गरिन्। उनले पछिल्लो समय कोरोना भूकम्पको बहानामा 71 सालमा ठेक्का भएका आयोजनाहरू अहिले पनि ठेकेदार सरकारले खोज्न जाने पर्ने स्थिति रहेको बताइन्। मन्त्री यादवले निर्माण कम्पनीको कारणले नै सरकारले धेरै पुँजी लगानी गरे पनि भने जस्तो काम गर्न नसकिएको उल्लेख गरिन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विकास निर्माणको काममा ढिलासुस्ती हुनुमा सरकारी संयन्त्रको पनि कमजोरी रहेको बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले विकास निर्माणको काम समयमा सम्पन्न हुन नसक्नु र गुणस्तरीय काम हुन नसक्नुमा सरकारी संयन्त्रको पनि कमजोरी रहेको बताएकी हुन्। विकास निर्माणको काम समयमै सम्पन्न गर्नका लागि योजना छनौट, स्रोतको सुनिश्चितता तथा निर्माण व्यवसायको प्रभावकारी र जवाफदेहिता अनिवार्य शर्त भएको उनले बताइन्। निर्माण व्यवसायीले गरेको कामको नियमन गर्नु सरकारको सम्बन्धित निकायको जिम्मेवारी भएको भन्दै मन्त्री झाँक्रीले कानूनमा भएका विभिन्न छिद्रहरूका कारण सरकारी संयन्त्रले प्रभावकारी काम गर्न नसकेको उल्लेख गरिन्। नियमावलीको संशोधनले मात्रै हाम्रा सबै आकांक्षाहरू पूरा हुँदैन थिए। खास गरी सार्वजनिक खरिद कानुनलाई नै सामूहिक परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा हामीले बेला बेलामा उठाउँदै पनि आएका हौँ। अहिले यो काम गर्ने सन्दर्भमा हेर्दा त अझ धेरै खरिद कानुनको सामूहिक संशोधन, निर्माण व्यवसाय ऐनको सामूहिक संशोधन चाहिँ अझै अनिवार्य छ भन्ने कुरा पनि लाग्छ र यो साधारण सभामा यहाँहरूले यी एजेन्डाहरूलाई महत्त्वका साथ उठाउनुहुन्छ र त्यसलाई सरकारलाई झकझकाउने काममा पनि काम गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ। अहिले खास गरी कुनै पनि आयोजनाका सन्दर्भमा समयमा सम्पन्न नहुने, ती आयोजनाहरू अलपत्र हुने, त्यसले दायित्व सिर्जना गर्ने
चालु रहेका छन् भने पनि त्यसको टाइम र कस्टको ओभररन हुने जस्ता विषयहरूलाई हामीले संवेदनशील ढङ्गले नै हेरेका थियौँ। मन्त्री झाँक्रीले कुनै पनि आयोजना समयमा सम्पन्न नभई अलपत्र भएको विषयमा सरकारले संवेदनशील रूपमा हेरेको बताइन्। आयोजनाको काम समयमा सम्पन्न गर्न निर्माण व्यवसायी प्रतिबद्ध हुनुपर्ने उनको भनाइ छ। एमाले अध्यक्ष ओलीले दिए सत्ता गठबन्धनलाई गोरुबाट ब्याएको बाछाको संज्ञा, जनादेशको मजाक उडाएको आरोप। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई गोरुबाट ब्याएको बाछाको संज्ञा दिएका छन्। एमाले निकट पत्रकारको संगठन प्रेस चौतारी नेपालको 9 राष्ट्रिय महाधिवेशनलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै उनले यस्तो संज्ञा दिएका हुन्। अध्यक्ष ओलीले संविधानभन्दा बाहिर गएर सरकार ढालेको भन्दै सर्वोच्च अदालतमाथि पनि आक्रोश पोखे। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन। संसदको काम हो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेको थिए गोरु ब्याउँदैन भन्थे नेपालको सर्वोच्च अदालतमा ब्यायो। एकजनाले उहिले भनेको थियो 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5वटा पाठा पायो। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकार ढाल्ने न्यायाधीशलाई अमेरिकाबाट इमेल आएको दाबी दोहोर्याएका छन्। ओलीले 5 दलीय गठबन्धनको परमादेशी सरकारले जनादेशको मजाक उडाएको आरोप पनि लगाए। अदालतका न्यायाधीशहरूको सेटिङमा आफ्नो सरकार ढालिएको उनको गुनासो थियो। एकजना न्यायाधीशको एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन न्यायाधीशको के बिगारिदिएको थियो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको विषयता त्यसको थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यस कारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु पर्यो। संविधान बाहिर गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। पत्रकारले अधिकार लिए पनि कर्तव्यको पूर्ण पालना नगरेको भन्दै अध्यक्ष ओलीले गुनासो पोखे। थरीथरीका पत्रकारिता आजको समस्या भएको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले अनावश्यक ट्विट र फेसबुकमा स्ट्याटस नलेख्न आफू निकट पत्रकारलाई सुझाव समेत दिए। सत्यको सम्वाहन सबभन्दा ठुलो प्रथम योगी को हुन्छ, योग कसले गर्छ? सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू रोखा बाहिर फर्केर बसिहाल्छ। प्रसाद लाना कहाँ यहाँ कताका जङ्गेहरू कताका भूमिहरू बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन, तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास विचारहरू त्यो एकताबद्ध प्रयास अध्यक्ष ओलीले राम नेपालमै जन्मिएको दाबी पनि दोहोर्याए। रामका बा ठोरीका भएको र माडी र ठोरीको बीचमा जन्मिएको उनको दाबी छ। उनले अहिलेको युगमा राम राज्यको व्याख्या गरेर खासै स्वाभाविक नहुने बताए। देशको अर्थतन्त्र कस्तो हुँदैछ? ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त। त्यसो हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिन। कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैन। हामी निर्वाचनबाटै ठेगा लाउन सक्छौँ, किनभने महान जनताको साथ
अहिलेको कलियुग नै सबैभन्दा विकसित भएको अध्यक्ष ओलीको भनाइ छ। उनले मरिसकेपछि आफूलाई सम्झिएर समय बर्बाद नगर्न आग्रह गरे। उनले आफूलाई बाँच्दै सम्झिन फूलमाला लगाइदिने क्रम बढेको पनि बताए। ओलीले नेपालमा शासकले प्रेस र सञ्चारलाई संगठित रूपमा प्रयोग गर्न नसकेको उल्लेख गर्दै देशमा प्रेस र प्रेस स्वतन्त्रताको इतिहास लामो नरहेको बताए। उनले 2046 पछि मात्रै प्रेस स्वतन्त्रताको उपभोग गर्न पाइएको उल्लेख पनि गरे। प्रेस चौतारीको पोखरामा शुक्रबारदेखि सुरु भएको राष्ट्रिय सम्मेलन नयाँ नेतृत्व चयन गर्दै समापन हुनेछ। देश अहिले माओवादीकै एजेन्डा र इसारामा चलिरहेको अध्यक्ष दाहालको दाबी। चुनावपछि पनि माओवादी निर्णायक हुने भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश अहिले पनि माओवादीकै एजेन्डा र इसारामा चलिरहेको दाबी गरेका छन्। पार्टीको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका अध्यक्ष दाहालले पत्रकारसँग कुरा गर्दै राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्ने निर्णायक भूमिकामा आफू नै रहेको बताए। माओवादी केन्द्र अहिले पनि देशको राजनीतिलाई कता लैजाने भन्ने चाहिँ निर्णायक शक्तिको रूपमै छ। तपाईँले गहिरो गरी विचार गर्नुभयो भने चाहे अघिल्लो गठबन्धन भन्नुहोस्, चाहे अहिलेको गठबन्धन भन्नुहोस्, चाहे अहिले एमसीसी परियोजनालाई एउटा निकास दिने कुरा भन्नुहोस्, माओवादी केन्द्रले देशको राजनीतिको चाहिँ निर्णायक भूमिका खेलि नै राखेको छ। माओवादी पार्टी र त्यसको नेतृत्व थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि देशलाई गति दिने, देशलाई स्थायित्व दिने काममा छ। हाम्रो उद्देश्य त्यही हो। अहिले हाम्रो कोसिस के छ? गठबन्धन भन्ने होइन। हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ। त्यसले मात्रै संविधानको, संघीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी समानुपातिकताको, धर्मनिरपेक्षताको रक्षा हुन सक्छ र समग्रमा राष्ट्रकै रक्षा हुन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा र स्वास्थ्यको क्षेत्रमा धनी र गरिबका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताएका छन्। शुक्रबार 24औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आधार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले शिक्षा र स्वास्थ्यमा धनी र गरिबका बीचमा विभेद भएकाले अन्त्य हुनुपर्ने बताएका हुन्। धनीका छोराछोरीहरूले शिक्षा र स्वास्थ्यमा प्रशस्त अवसरहरू पाएको भए पनि गरिबहरूले यस्तो अवस्थाबाट वञ्चित हुनु परेको उनले बताए। सबैले बिना भेदभाव सर्वसुलभ रूपमा स्वास्थ्य उपचार र शिक्षा पाउनुपर्ने उनले बताए। हुने खाने व्यक्ति अथवा धनी गरिब यो कुनै पनि रोगबाट भनौँ न कसैले उपचार पाउने, कसैले उपचार नपाउने जस्ता समस्याहरूको अन्त्य हुनुपर्छ, विभेदको अन्त्य हुनुपर्दछ र उपचार जस्तो कुराहरूमा र सबैको हक समान हुनुपर्छ। यद्यपि हामीले संविधानमा व्यवस्था गरे तापनि प्र्याक्टिसमा लागू गर्न सकिरहेको छैन र खास गरी यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा अथाह पैसाहरू खर्च भएको छ, अथाह विभेदहरू छ र हुने खानेका छोराहरू ठुल्ठुला स्कुलमा, ठुल्ठुला स्वास्थ्य उपचारमा, विदेशमा र भनौँ न हुँदा खानेका छोराछोरीहरू अथवा खाना आज के खाऊँ भोलि के खाऊँ भन्ने अवस्थाका छोराछोरीहरू भनौँ न त्यस्तो स्कुल, राम्रो स्कुलहरू पढ्न नपाएर शिक्षाबाट पनि वञ्चित भएको अवस्था छ, उपचारमा पनि त्यस्तै छ र यो व्याप्त विभेदहरूको अन्त्य हुनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको आवाज हो। उपराष्ट्रपति पुनले कुष्ठरोग प्रभावित सबै व्यक्तिहरूप्रति सम्मान भाव व्यक्त गर्न र सहयोग गर्न पनि आग्रह गरे। कुष्ठरोगको निर्मूल र प्रभावकारी उपचारका लागि उनले नेपाल सरकारको ध्यानाकर्षण गराए। साउदी अरबका परराष्ट्र मन्त्री नेपाल भ्रमणमा आउने, द्विपक्षीय छलफलका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन। साउदी अरबका परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्ने भएका छन्। उनले आगामी फागुन 1 गतेदेखि चैत 1 गतेसम्म भ्रमण गर्न लागेका हुन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले भ्रमणका क्रममा द्विपक्षीय छलफलका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय समेत गरेको छ। साउदी अरबका परराष्ट्र मन्त्रीबाट 2078 फागुन 30 देखि चैत 1 सम्म गर्नुहुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने, नेपाल र साउदी अरब सरकारको बीच हुने जनरल कोअपरेसन एग्रिमेन्ट बिट्विन द गभर्नमेन्ट अफ नेपाल एन्ड द गभर्नमेन्ट अफ द किङडम अफ साउदी अरेबिया को मस्यौदा
स्वीकृत गरी नेपालको तर्फबाट हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी दिने। नेपाल र साउदी अरब सरकार बीच हुने द्विपक्षीय हस्ताक्षरको पत्रको मस्यौदा बनाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै सरकारले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएको समस्या समाधानका लागि गरिएको प्रतिबद्धता कार्यान्वयनको चरणमा रहेको जनाएको छ। बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध प्रक्रियाशील रहेको। बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशु पक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न। फोहोर व्यवस्थापन र साइट सञ्चालन गर्दा मानव जीवन, पशुपक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गरी आवश्यक सडक निर्माण र स्तरोन्नतिका लागि सम्बन्धित निकायलाई निर्देशन दिइएको सरकारले जनाएको छ। त्यस्तै सरकारले नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशकमा उमेश प्रसाद थानीलाई नियुक्त गरेको छ। प्रवक्ता कार्कीले नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गर्नुमा अन्तर्राष्ट्रिय मूल्य वृद्धिमा समायोजन भएको दावी गरे। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थानी सुर्खेतलाई नियुक्त गर्ने। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतार भ्रमण गर्न स्वीकृति दिने। बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस भई आए बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलको युएई भ्रमण समेत बैठकले स्वीकृत गरेको छ। संयुक्त राष्ट्र सङ्घको बैठकमा अन्तर सरकारी चौथो सत्रमा सहभागी हुने कानुन मन्त्रालयका उदयराज सापकोटाको भ्रमण स्वीकृति दिने, बिउ बिजनको जात सूचीकृत गरी राजपत्रमा प्रकाशित गर्न स्वीकृति दिने र मल खरिदका लागि G2G अनुसार भारतसँग छलफल गर्न कृषि सहसचिवको नेतृत्वमा टोली गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै मल खरिदका लागि कृषि सामग्री केन्द्र लिमिटेडलाई मल खरिदको केन्द्र तोक्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै पत्रकार दुर्घटना व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने र सार्वजनिक खरिद नियमावली 11औं संशोधन स्वीकृत गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीका शर्तहरू अन्य वैदेशिक सहायताको शर्तभन्दा पारदर्शी र खुकुला रहेको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा परशुराम शकुन्तला स्मृति सेवा प्रतिष्ठानले आयोजना गरेको सम्मान समारोहमा बोल्दै मन्त्री कार्कीले एमसीसीका शर्तहरू अन्य वैदेशिक सहायताको शर्तभन्दा पारदर्शी र खुकुला रहेको दावी गरेका हुन्। उनले एमसीसीले नेपालको गरिबी निवारण र दिगो आर्थिक विकासको लक्ष्य राखेको पनि बताए। मन्त्री कार्कीले एमसीसी सम्झौता समयमै सम्पन्न गरेर सरकार देश विकास र गरिबी निवारण प्रति गम्भीर छ भन्ने कुराको प्रमाण दिनुपर्ने बताए। एमसीसी को मैं कुरा गर्न चाहन्छु, तर एमसीसी राष्ट्र हितमा छ। एमसीसी यो मुलुकको गरिबी निवारण र दिगो आर्थिक विकास यसको लक्ष्य छ र यसका सबै शर्तहरू अरू वैदेशिक सहायताका भन्दा पारदर्शी र खुकुला छ। तथापि पनि यसलाई हामीले यति नेगेटिभिटिजम बढाएर यति नेगेटिभमा गऱ्यौँ कि यो त एउटा राष्ट्रघातको काम हुँदैछ भनेर जस्तो समाजमा एउटा तस्बिर हामीले खडा गर्यौँ। तर आज करिब नेपाली जनताले निर्वाचित गरेको सार्वभौम संसदले एक मतले पारित गरेको छ। मन्त्री कार्कीले गरिबी, पछौटेपन, विभेद जस्ता कुरालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको बारेमा सोच्नुपर्ने बेला आएको बताए। उनले दिगो विकास, सुशासन, सभ्य र समृद्ध नेपाल बनाउने सपनालाई पूरा गरेर अबको पुस्तालाई धनी पुस्ताको रूपमा संसारमा चिनाउनु पर्ने उल्लेख गरे।
र साफ 18 वर्ष मुनि महिला च्याम्पियनसिपमा सहभागी हुने टोलीलाई एन्फाद्वारा बिदाई, उपाधि लिएर फर्किने खेलाडीहरूको प्रतिबद्धता। भारतमा हुने अन्डर 18 साफ महिला च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउने नेपाली टोलीलाई बिदाई गरिएको छ। एन्फाले शुक्रबार एन्फा कम्प्लेक्स सातो बाटोमा एक कार्यक्रम गरी नेपाली टोलीको बिदाई गरेको हो। भारतको जमशेदपुरमा मार्च 15 देखि 25 तारिकसम्म हुने च्याम्पियनसिपमा सहभागी हुन 23 खेलाडी र अफिसियल गरेर कुल 30 जनाको टिम शनिबार भारत प्रस्थान गर्नेछ। प्रतियोगितामा नेपाल, भारत र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। नेपालले पहिलो खेल भारतसँग खेल्नेछ। सहभागी तीनै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्, जसमा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। प्रतियोगितामा सफलता निकाल्ने लक्ष्य नेपालले राखेको छ। सन् 2018 मा भएको पहिलो संस्करणमा नेपाल उपविजेता बनेको थियो। अघिल्लो वर्ष नेपाली टिम तेस्रो बनेको थियो।